चारैतिरबाट सहयोग प्राप्त हो र समग्रमा म अत्यन्त खुसी छु र सरकारले मलाई यो नयाँ सरकार बदलिएपछि हटाउने भए 5 महिना अगाडि नै हटाइसक्ने थियो। त्यसो गर्दाखेरि मलाई लक्षित गरेर गरिएको निर्णय होइन भन्ने मलाई लागेको छ र मैले पनि भाग्ने भए सरकार आएपछि म भाग्ने थिएँ। मैले यस्तो जिम्मेवारी महत्त्वपूर्ण जिम्मेवारी मानवीय संवेदनाको जिम्मेवारीबाट भाग्न उपयुक्त नठानेर मैले पनि राजीनामा नदिएको अहिले सरकारले भदौ 14 फाउन 2 निर्णयलाई सोलोटोलो रूपमा खारेज गर्ने र त्यस बेलामा नियुक्त भएका व्यक्तिहरूलाई पदमुक्त गर्ने निर्णय गरे अनुसार त्यसलाई मैले सम्मान गर्दै आज यहाँबाट म बिदा लिन चाहन्छु र यो अवसर मलाई प्रदान गर्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यू शेरबहादुर देउवा पहिले प्रधानमन्त्रीज्यू र अहिलेको प्रधानमन्त्री सम्माननीय केपी शर्मा दुईपट्टि म आभार प्रकट गर्न चाहन्छु र नेपाल सरकारप्रति आभार प्रकट गर्न चाहन्छु र मैले एउटा व्यवस्थापकीय र नेतृत्वदायी भूमिका मात्रै खेलेको समन्वय संयोजनकारी भूमिका मात्रै खेलेको यो मेरो चाहिँ प्रयास होइन। सम्पूर्ण हाम्रा हेल्पिङ ह्यान्ड साथीहरू जुन एनआरएमा जसले काम गर्नुभयो अथवा हाम्रो केन्द्रीय आयोजना व्यवस्थापन कार्यालय जिल्ला स्तरमा प्राविधिकहरू जसले गर्नु उहाँको उपलब्धि यो मेरो उपलब्धि होइन। मैले संयोजन मात्रै गरेको एउटा पुरानो ब्युरोक्रेट भएको कारणले म अत्यन्त खुसी छु र अहिलेको यो निर्णयलाई सम्मान गर्दै म यहाँबाट पनि बिदा हुन चाहन्छु।